नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभाको 19 सिटका लागि 7 प्रदेशमा 44 जनाको उम्मेदवारी। एमालेलाई हराउन 5 दलीय गठबन्धन एक ठाउँ। परिणाम आफ्नो पक्षमा पार्न दलहरू रणनीतिमा व्यस्त। फेरि सुरु भयो कांग्रेसमा गुटगत राजनीति। देउवाले एकलौटी रूपमा केन्द्रीय सदस्य मनोनयन गरेपछि शेखर समूहको छुट्टै बैठक शक्तिका रूपमा स्वीकार नगरेको गुनासो। सरकारले बाचा पूरा नगर्दा ज्येष्ठ नागरिक र दीर्घरोगीले कोरोनाको खोप पाएनन्। व्यवस्थापकीय कमजोरीका कारण आज लगाइने भनिएको खोप अनिश्चित, जोखिम बढ्दै। फिर्ता भयो नारायण हिटीबाट बतास समूह। कौडीको भाउमा जग्गा लिने र दिने योजना असफल। ललिता निवास प्रकरणका मुख्य अभियुक्त ढकाल विरुद्ध राजस्व छलीको पनि मुद्दा। किसानले मिलको भाउमा उखु बेचेपछि मात्रै सरकार समर्थन मूल्य तोक्ने तयारीमा। बक्यौता रकम समेत उठ्न सकेन। पैसा नतिर्ने 5 व्यापारीको जग्गा र बैंक खाता रोका। फ्रान्समा कोरोनाको नयाँ भेरिएन्ट भेटियो। IHU नाम दिइएको भेरिएन्ट ओमिक्रोन भन्दा बढी संक्रमक भएको वैज्ञानिकको दाबी। विश्व स्वास्थ्य संगठन भने अनुसन्धानमा। र ग्लोबल छनौटका लागि नेपाली क्रिकेट टोली बन्द प्रशिक्षणमा। योगदान भुलेर कप्तानबाट हटाएको भन्दै ज्ञानेन्द्र मल्ल असन्तुष्ट। खेलाडीमा कुनै मनमुटाव नभएको जिकिर। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 7 प्रदेशमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। 7 प्रदेशमा सत्ता गठबन्धन र विपक्षी दलहरूले मनोनयन दर्ता गराएका छन्। प्रदेश 1 मा सत्तारूढ गठबन्धनका गोपाल बस्नेत, महिलातर्फ जयन्ती राई र अल्पसंख्यक वा अपाङ्ग कोटामा हेमराज राईले उम्मेदवारी दर्ता गराएका हुन्। बस्नेत नेपाली कांग्रेस, जयन्ती नेकपा एकीकृत समाजवादी र हेमराज राई जनता समाजवादी पार्टीबाट उम्मेद्वार बनेका हुन्। त्यस्तै एमालेबाट खुल्लातर्फ गुरु बराल, महिलातर्फ सुमित्रा भण्डारी र अल्पसंख्यक वा अपाङ्गता कोटामा सोनाम ग्याल्जेन शेर्पाले उम्मेदवारी दर्ता गराएका हुन्। प्रदेश 2 मा लोसपाले सप्तरीका श्याम सरदार र महोत्तरीकी रूपा कुमारी यादवलाई उम्मेद्वार बनाएको छ भने सत्तारूढ गठबन्धनबाट जसपाले अन्य समूहमा सिराहाको खालिद सिद्दिकीलाई र माओवादीले महिला समूहमा पर्साकी उर्मिला अर्याललाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एमालेले अन्य समूहतर्फ धनुषाका अशरफी भेनुबार यादव र महिला समूहतर्फ रौतहटकी बिना शाहलाई उम्मेद्वार बनाएको छ। यता बागमतीमा सत्ता गठबन्धनका उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। महिलातर्फ गोमा तिमिल सिन्हा र अन्यतर्फ कृष्णप्रसाद पौडेलले उम्मेदवारी दर्ता गराएका हुन्। गोमा तिमिल सिन्हा नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेकी हुन् भने कृष्णप्रसाद पौडेल नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका हुन्। डीपी कोइरालाले परिकल्पना गरे अनुसारको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो नेपाली कांग्रेसको नेतृत्वमा घोषणा भएको थियो 72 मा, त्यसलाई सही कार्यान्वयन गर्ने मेरो पहिलो कमिटमेन्ट हो। गण्डकी प्रदेशमा नेकपा एमालेको तर्फबाट स्याङ्जाका अर्जुन कुमार सुनाम, कास्कीका पुण्यप्रसाद पौडेल र महिलामा नवलपुरकी लीला थनेतले मनोनयन दर्ता गराएका छन्। गण्डकीमा सत्ता गठबन्धनको तर्फबाट कांग्रेसकी कमला पन्त, माओवादीका सुरेश आलेमगर र भुवन सुनारले उम्मेदवारी दिएका छन्। उता लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनबाट 3 जना उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसबाट बाँकेका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट पाल्पाकी राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाबाट रूपन्देहीका तुलप्रसाद विश्वकर्माले उम्मेदवारी दर्ता गराएका हुन्। सुदूरपश्चिम प्रदेशबाट सत्ता गठबन्धनका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। नेपाली कांग्रेसको तर्फबाट खुल्लामा कैलालीका नारायण मिश्र, माओवादी केन्द्रका तर्फबाट दलितमा डडेलधुराका जगत पार्की र एकीकृत समाजवादीका तर्फबाट महिलामा गरिमा शाहले राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिएका हुन्। राष्ट्रिय सभा रिक्त रहेको खुल्ला महिला र अल्पसंख्यक वा अपाङ्ग सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले तीनै तहको निर्वाचनको तयारीमा जुट्न
कार्यकर्तालाई निर्देशन दिएका छन्। धरान 2 मा नवनिर्मित नेपाली कांग्रेसको क्षेत्र नम्बर 1 को पार्टी कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले केही समयमै आउने तीनै तहका निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका हुन्। महाधिवेशनको समयमा भएको प्रतिस्पर्धाको मनमुटाव नराखी पार्टी एकतामा जोड दिन आग्रह गरेका हुन्। प्रधानमन्त्री देउवाले देशभरिका पार्टीका कार्यकर्ताहरू एक भएर हिँडेमा मात्र पार्टी एकताबद्ध हुने बताए। पार्टी सहयोगले पार्टी जति बनाउने काममा पार्टीको एकता जरुरी छ। एकताको लागि सबै साथीहरू एक हुनु जरुरी छ। यसको सुरुवात धरानबाट हुँदैछ। धरानले गरेको पनि छ। आइएमबी सबै सभापति सबैलाई लागु हुनेछ भन्ने विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले फोहोर मैला प्रशोधन केन्द्रको पनि एक कार्यक्रमका बीच उद्घाटन गरेका थिए। धरान दिवस 2078 मा सहभागी हुन धरान पुगेका प्रधानमन्त्री देउवाले स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारमा लागिनु पर्ने बताए। प्रधानमन्त्री देउवाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान छिट्टै टुङ्गिने बताएका छन्। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले सभापति शेरबहादुर देउवाले आफूहरूलाई शक्तिका रूपमा स्वीकार नगरेको निष्कर्ष निकालेको छ। कोइराला समूहका नेताहरूले मंगलबार बैठकका केन्द्रीय सदस्यहरूको मनोनयन र राष्ट्रिय सभाका उम्मेद्वारहरूको चयनबारे छलफल भएको सन्दर्भमा यो कुरा बताएका हुन्। सभापति देउवाले 2 पटक गरेको मनोनयनमा रामचन्द्र पौडेल बाहेक उनलाई मत दिनेहरू मात्र परेका छन्। राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनका क्रममा पनि सभापति देउवाले डाक्टर शेखरको साटो रामचन्द्र पौडेलसँग परामर्श गरेका थिए। भागभण्डार नखोजे पनि आफूहरूले साझेदारी भने खोजेको नेताहरूले बताएका छन्। तर सभापति देउवा एक्लै जान खोजेकाले शुभ संकेत नदेखिएको आरोप कोइराला समूहको छ। राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार तय गर्दा नेपाली कांग्रेसको विद्यमान विधानको प्रक्रिया मेचिएको छ। कांग्रेसको विधानमा केन्द्रीय संसदीय समितिलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वारी तय गर्ने अधिकार दिएको छ। तर संसदीय समिति नै गठन नगरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले उम्मेद्वारको टुङ्गो लगाएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसको विधानमा उल्लेख भएको परिच्छेद 8 को धारा 32 को उपधारा 9 मा प्रत्येक प्रदेश कार्य समितिले मातहतका जिल्लाबाट सम्भावित नामको सूची माग गरी एक सेटका लागि 3 जनाको नाम केन्द्रमा पठाउने र केन्द्रले प्राप्त नाम आफूसँग विवरण राखी केन्द्रीय संसदीय समितिमा पठाउने उल्लेख छ। विधानको व्यवस्था अनुसार कांग्रेस केन्द्रीय सभापतिले संसदीय समिति नै गठन गरेका छैनन् भने प्रदेशबाट पनि एक सिटका लागि 3-3 जनाको नामै मागिएन। तर कांग्रेस नेता भने विधान बमोजिम नै राष्ट्रिय सभा सदस्य पदमा उठाउने उम्मेदवारको टुङ्गो लगाएको दाबी गर्छन्। त्यो 11 जना बाँकी छ। अरू पदाधिकारी अस्ति जब हामी चयन भएर आयौँ त्यो चाहिँ स्वतः बोर्डमा परिणत भइसक्यो। जसै हामी स्वतः कार्य समितिमा छौँ त्यस्तै गरेर स्वतः बोर्ड बनिसकेको छ। त्यो बोर्डभित्रैको साथीहरूको सहमतिमा यो चाहिँ नि हिजो निर्णय भएको छ। नेपाली कांग्रेस प्रदेश कार्य समितिबाट प्राप्त नामावलीलाई केन्द्रीय संसदीय समितिले निर्णय गरी केन्द्रीय कार्य समितिबाट अनुमोदन गराई पार्टीका तर्फबाट उम्मेदवारी घोषणा गर्ने वैधानिक व्यवस्था छ। नयाँ विधान लागू भएपछि भएको पहिलो निर्वाचनमा भने कांग्रेसले सिधै केन्द्रीय कार्य समितिबाट उम्मेदवारी तय गरेको हो। यो समय पनि थिएन। यो अवरजर सबै पार्टीसँग मिलाउनु पर्ने 5 जना एउटा गठबन्धनसँग मिलाउनु पर्ने भने त्यो समय नपाएको कारणले हिजो चाहिँ अधिकारी बसेर सहमति गरेर चाहिँ नि त्यो सुनाएको त्यसमा सबैको सहमति भएको छ। त्यस्तो खासै त्यस्तो छैन। नेपाली कांग्रेसले 1 नम्बर प्रदेशका गोपाल कुमार बस्नेत, बागमतीका कृष्ण प्रसाद पौडेल, गण्डकीकी कमला पन्त, लुम्बिनीका युवराज शर्मा, कर्णालीकी दुर्गा कुमारी गुरुङ, सुदूरपश्चिमका नारायण मिश्रलाई राष्ट्रिय सभा सदस्य पदमा उम्मेदवार बनाउने निर्णय गरेको हो। कांग्रेसले संसदीय समिति गठन नगरी प्रदेशबाट उम्मेदवारको सिफारिस नमागी सोझै केन्द्रीय कार्य समितिले राष्ट्रिय सभा सदस्य पदका लागि उम्मेदवारको नाम टुङ्गो लगाएकाले
नेपाली काङ्ग्रेसले विधान मिचेको देखिएको छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। 17 वर्षको उमेरमै कम्युनिस्ट पार्टीको सदस्यता लिएका पुष्पकमल दाहाल प्रचण्ड नेकपा मसालको महामन्त्री बन्दा मात्र 35 वर्षका थिए। अहिले उनी 67 वर्षको उमेरमा हिँड्दै गरेका छन्। त्यसपछि नेतृत्वबाट कहिल्यै विमुख हुन परेन। 32 वर्ष एकलौटी रूपमा पार्टी हाँकेका प्रचण्डलाई अहिले फेरि अर्को पटक आफू स्वयं पार्टीलाई रूपान्तरण गर्दै राष्ट्रिय राजनीतिमा स्थापित हुने मौका मिलेको छ। 8औं महाधिवेशनमा गरेको बाचालाई पूरा गर्न उनले चाल्नुपर्ने कदम भने सजिला छैनन्। एक रिपोर्ट। राजनीतिक गुरु मोहन वैद्य किरणको तह घटुवा गराउँदै 2046 सालमा तत्कालीन नेकपा मसालको महामन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा चतुर खेलाडी मानिन्छन्। कुनै बेला गोर्खाको भीमदय माविमा शिक्षक रहेका उनी अहिले विलासी जीवन बिताउने नेता मध्ये एक नेतामा गनिन्छन्। 2052 सालमा सशस्त्र विद्रोह सुरु गरेसँगै 10 वर्ष कष्टकर भूमिगत जीवन बिताएका प्रचण्डमा शान्तिपूर्ण राजनीतिले निकै रूपान्तरण ल्यायो। उनी मात्र नभएर सारा पार्टी पंक्ति विगतका दुःख र जनतासँग गरेको बाचा बिर्सिएर विलासितालाई अँगाल्न पुगे। प्रचण्ड र उनको पार्टीका नेताहरूले क्रान्तिकारी छवि नगुमाउँदै भएको संविधान सभाको पहिलो निर्वाचनमा मुलुकको सबैभन्दा ठूलो दल बनेको माओवादीले आफूले अँगालेको विचार र संस्कार परित्याग गर्दा राष्ट्रिय राजनीतिमा कमजोर बन्दै जानु पर्यो। सशस्त्र द्वन्द्वदेखि पहिलो संविधान सभाको निर्वाचनबाट प्रधानमन्त्री बन्दासम्म प्रचण्डमा जुन राजनीतिक ताप थियो त्यो बिस्तारै खस्किँदै गएको छ, जसले गर्दा अहिले 32 वर्षदेखि नेकपा माओवादी केन्द्र हाँकिरहेका प्रचण्ड र उनको दलको राजनीतिक भविष्य दलीय गठबन्धनको सहारामा अडिएको छ। आफू एक्लैको सामर्थ्यमा संसदीय राजनीतिमा टिक्न सक्ने आधार गुमाएको छ। महाधिवेशनमा प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि फरक मत राखेका नेता लेखनाथ नेउपाने समेत प्रचण्ड राम्रो संगठनकर्ता भए पनि उनको र अन्य नेताको विलासी जीवनले पार्टीलाई निकै क्षति पुगेको बताउँछन्। संगठन र सङ्घर्षको मामलामा चाहिँ हेलिन सक्ने उहाँसँगको विशिष्ट क्षमता हो। सायद जनयुद्धलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति त्यही विशेषताले पनि काम गर्यो जस्तो म ठान्दछु। अब आफूसहित पार्टी पंक्तिलाई विलासिताबाट टाढा राखेर जनतासँग प्रत्यक्ष नजोडिएसम्म राजनीतिमा टिक्न नसक्ने भेउ पनि पाएकै होलान्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा सबैभन्दा चर्चामा रहेको विषय समेत यही नै थियो। महाधिवेशनमा कार्यकर्ताले आवश्यक परे चन्दा उठाएरै अध्यक्षका लागि निवास बनाइदिने बताएपछि यो विषय झन चर्चामा आएको थियो। त्यसैले त प्रचण्डले महाधिवेशनमा आफू झुपडीमा समेत बस्न तयार भएको मात्रै बताएनन्, आफूसहित सारा नेताले विलासिताको जीवन त्यागेर जनताको माझ जाने बाचा समेत गरे। अब राष्ट्रिय राजनीतिमा टिक्ने हो भने प्रचण्डले आफूले गरेको बाचा कार्यान्वयन ढिलाइ गर्नु हुँदैन। त्यसमाथि 32 वर्ष पार्टीको नेतृत्वमा रहँदा फरक विचार र त्यो विचार राख्ने नेतालाई सिद्ध्याउनेसम्म तहमा ओर्लने छवि बनाएका प्रचण्डले अब पार्टीमा लोकतान्त्रिक संस्कारलाई समेत प्रवेश दिलाउनु आवश्यक छ। पार्टीमा टिके प्रथाको अन्त्य र परिवारवाद भन्दा बाहिर आउन सक्नुपर्ने आवश्यकता छ। नेता नेउपाने अब कमजोर बनेको संगठनलाई बलियो बनाउने तथा पार्टीमा प्रवेश गरेको र अध्यक्ष स्वयंले स्वीकार गरेको नकारात्मक प्रवृत्तिलाई त्यागेर अघि बढ्नुपर्ने समेत बताउँछन्। राजनीतिमा जति सफलता भइन्छ राष्ट्रिय मुद्दाका हिसाबले सङ्गठनमा कमजोर साबित हुँदै हामी गएका छौँ। दोस्रो, प्रचण्डले त्यत्रो आन्दोलनको नेतृत्व गर्दै गर्दा हामी त विभाजित भयौँ। त्यो विभाजित भएका माओवादी समूहहरू र अरू थुप्रै समाजवादी आन्दोलनका निम्ति आफूलाई दाबी गर्ने पार्टीहरूको बिचको एकतालाई कति निष्कर्षमा पुर्याउन सकिन्छ प्रचण्डको नेतृत्वमा। दोस्रो चुनौती मैले त्यो देख्छु। र तेस्रो चुनौती 8औं महाधिवेशनमा उहाँले गम्भीरतापूर्वक उठाउनु भएको छ। आफू र आफ्नो पङ्क्तिभित्रको सांस्कृतिक रूपान्तरणको आन्दोलनको चाहिँ पहिलो पाइला, दोस्रो पाइला, तेस्रो पाइला हामी कसरी चाल्छौँ, यो तीनटा गम्भीर प्रकृतिका चुनौतीहरू छन्। माओवादी केन्द्रको राजनीतिक उचाइ जनताको बीचमा बसेर तथा जनताका लागि लडेर प्राप्त भएको हो भन्ने पनि बुझ्न जरुरी छ।
जब माओवादी केन्द्रका नेताहरूको दरबारको ढोका जनताका लागि बन्द हुन थाल्यो त्यही बेलादेखि राजनीतिक पतनको यात्रा पनि सुरु भयो भन्ने समेत प्रचण्ड र उनको पार्टीले बिर्सनु हुँदैन। त्यसमाथि जबसम्म माओवादी केन्द्रमा विगतमा झैँ विचारको मन्थनलाई निषेध गरिन्छ अनि सत्ताको लागि मात्र राजनीति गरिन्छ तबसम्म न माओवादी केन्द्र न त प्रचण्डले नै टेक्ने राजनीतिक धरातल नै बलियो बन्नेछ। सरकारी निकायले व्यवस्थापनमा देखाएको नालायकीपनका कारण आज दीर्घरोगी र ज्येष्ठ नागरिकले अस्पताल धाउँदा समेत कोभिड खोपको अतिरिक्त मात्रा लगाउन पाएनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा दीर्घरोगीलाई खोपको तेस्रो मात्रा दिने प्रचार गरेको थियो। तर मन्त्रालयको व्यवस्थापकीय लापरवाहीका कारणले खोप अभियान नै सञ्चालन हुन सकेन। त्यही कारण सकी नसकी खोप केन्द्र पुगेर पनि निराश बन्नु परेका ज्येष्ठ नागरिक र दीर्घरोगीहरू सरकारलाई सराप्दै घर फर्किएका छन्। सरकारले भने यो अभियानलाई माघसम्म सारेको छ। एक रिपोर्ट। निकै लामो समयदेखि नेपालमा पनि खोपको थप मात्रा दिनुपर्ने विषयमा व्यापक बहस गरियो। त्यसपछि तेस्रो लहरको जोखिमबाट जोगिन अतिरिक्त मात्रामा खोप लगाउनु पर्ने चेत पनि सरकारमा देखियो। त्यसपछि तेस्रो लहरको जोखिमबाट जोगिन अतिरिक्त मात्रामा खोप लगाउनु पर्ने चेत पनि सरकारमा देखियो अनि सरकारले बिना तयारी मंगलबारदेखि नै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई अतिरिक्त मात्रामा खोप दिने निर्णय समेत गर्यो। यसका लागि सरकारले प्रचारमा पनि कुनै कमी गरेन। सरकारको सूचनापछि मंगलबार लक्षित समूह तेस्रो मात्रा खोप लगाउने आशासहित खोप केन्द्र पनि पुगे। त्यसपछि मात्रै उनीहरूले थाहा पाए सरकारले बिना कुनै तयारी खोप लगाउने निर्णय पो गरेको रहेछ। सकी नसकी खोप केन्द्र पुगेका ज्येष्ठ नागरिक र दीर्घरोगीलाई सरकारको नालायकीपनाले कष्ट मात्र दिएन, नागरिकप्रति सरकार कति अनुत्तरदायी छ भन्ने पनि स्पष्ट पारेको छ। हुन पनि स्वास्थ्य मन्त्रालयले सूचनामा समय गुजार्दा खोप केन्द्रहरूलाई खोप लगाउने निर्णयबारे जानकारी नै दिन बिर्सेको रहेछ। त्यही कारण खोप केन्द्रले पनि कुनै आधिकारिक जानकारी नआएको भन्दै खोप दिन मानेनन्। यसरी सकी नसकी तल्ल तल्ल खोप केन्द्रमा पुगेका ज्येष्ठ नागरिकलाई सरकारले नै झुक्कायो। आखिर जनतालाई त राम्रोसँग बुझ्ने गरेर भन्नुपर्छ, तर उसले राम्रोसँग बुझ्ने गरेर नभनिकन तैपनि यति भने कि 60 वर्ष माथि ज्येष्ठ नागरिक दीर्घरोगीलाई चाहिँ भ्याक्सिन दिनेछ तेस्रो डोज भनेको हुनाले हामी आएको। तर यहाँ चाहिँ पहिलो र दोस्रो मात्रै भनिरहेछ। फेरि अब भेरोसिल भनिरहेको छ, हाम्रो भेरोसिल होइन, यो इन्डियाबाट आएको र जापानबाट आएको एस्ट्राजेनिक त्यो लिएको हो। यो सबै क्लियरली भन्नुपर्ने हो। यसरी टाढा टाढाबाट मान्छे आउने अनि फर्केर जाने त त्यो निरुत्साह गरे भयो। सरकारको नालायकीपनकै कारण टेकु, वीर, सिभिल सर्भिस अस्पताल लगायत खोप अभियान सञ्चालन भइरहेका कुनै पनि खोप केन्द्रमा मंगलबार तेस्रो मात्रा लगाइएन। खोप केन्द्रहरूले सरकारबाट आधिकारिक रूपमा खोपको तेस्रो मात्रा लगाउनु भनेर जानकारी नआएको हुँदा अभियान सञ्चालन गर्न असमर्थ रहेको बताए। उता सरकारले भने आफ्नो नालायकीपनको व्याख्या गर्दै यो अभियान माघसम्मलाई सारेको छ। आज हामीले बुझ्दै गर्दाखेरि तपाईँको भोलिबाट चाहिँ बुस्टर डोज दिने भन्ने कुरा छ होइन, तर कसरी जाने भन्ने कुराको चाहिँ तपाईँको त्यही कार्डमा हाम्रो फर्मेट बनाएर जाने हो कि के जाने भन्ने कुरा आधिकारिक निर्णय नभएको हुँदाखेरि अब हामीले चाहिँ आज सञ्चालन गर्न सकेको छैनौँ। काठमाडौँ उपत्यकामा जिल्ला जनस्वास्थ्य कार्यालय र अन्य जिल्लाहरूमा पनि जिल्ला जनस्वास्थ्य कार्यालयको निर्देशन अनुसार खोप अभियान सञ्चालन हुन्छ। मंगलबारदेखि सुरु हुने भनिएको खोपको तेस्रो मात्राका लागि भने जिल्ला जनस्वास्थ्य कार्यालयसम्म नै जानकारी नआएको हुँदा समस्या देखिएको हो। खोप लगाउने दिन मात्रै तेस्रो मात्रा दिने निर्णय आफू समक्ष आएको कारण खोप अभियानका लागि आवश्यक तयारी गर्न नसकेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफले बताउँछन्। परिपत्र भयो, यो क्राइटेरिया भएको मान्छेलाई चाहिँ नि तेस्रो डोजको व्यवस्थापन गर्नु भनेर, र त्यो व्यवस्थापन कहिलेदेखि गर्न सकिन्छ भन्ने कुराको जिम्मेवारी चाहिँ हामीले हाम्रो मार्फतबाट गएको भए हुन्थ्यो। मंगलबारदेखि सुरु हुन नसकेको कोभिड खोपको तेस्रो मात्राले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध प्रभावकारी काम गर्ने विज्ञको दाबी छ, जस अनुसार 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा रोग पहिचान भएकालाई पहिले लगाएको खोपको कार्ड मार्फत नै खोप दिने तयारी थियो। तर सरकार लाचार भन्दा यो अभियान माघसम्म सरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नागरिक तहबाटै विरोध हुन थालेपछि नारायणहिटी दरबार संग्रहालयको हातामा रेस्टुरेन्ट सञ्चालन गर्ने तयारी तत्कालका लागि रोकिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले बतास अर्गनाइजेसन अन्तर्गतको बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै तत्कालका लागि संरचना निर्माणको काम रोक्न भनेको छ। यो निर्णयसँगै सरकारी सम्पत्ति कौडीको भाउमा व्यापारीको कब्जामा जाने क्रममा समेत अंकुश लागेको छ। एक रिपोर्ट। 2077 साल साउन 26 गते नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले नारायणहिटी परिसरमा क्याफेटेरिया चलाउनका लागि टेन्डर आह्वान गरेको थियो। त्यो आह्वानपछि विभिन्न 4वटा कम्पनीले टेन्डर दर्ता गरे पनि बतास समूहको बीपीएस लिजिङ एन्ड म्यानेजमेन्टले क्याफेटेरिया चलाउने ठेक्का पाएको थियो। 3 वर्षको लागि गरिएको सम्झौता अनुसार बतास समूहले प्रति स्क्वायर फिट मात्र 105 रुपियाँ प्रति महिना बुझाउने गरी सम्झौता गरिएको थियो। जसअनुसार दरबार मार्ग जस्तो अति नै महँगो भाडा भएको क्षेत्रमा बतास समूहले प्रति रोपनी मासिक 50,000 रुपियाँ मात्र भाडा तिरे पुग्ने थियो। प्रति स्क्वायर फिट पर इयर 3374 रुपियाँ पर फिट स्क्वायर पर इयरमा चाहिँ हिसाब गर्दाखेरि हामीले पर मन्थ चाहिँ प्रति फिट स्क्वायर चाहिँ बिल्डिङ प्लस ल्यान्ड गरेर 101 रुपियाँ 58 पैसा चाहिँ हामीले निर्धारण गरेका थियौँ। त्यही नै हामीले चाहिँ प्रतिवेदनमा चाहिँ पेश गरेका थियौँ। अब त्यसकै आधारमा नै पछि टेन्डर भएर अनि त्यहाँबाट कति 105 हैन सर 105 चाहिँ उहाँले बिड गर्नुभएको छ। सुरुमा कति जग्गा दिने भनेर यकिन नगरिकनै प्रति स्क्वायर फुट 101 रुपियाँ न्यूनतम मूल्य तोकिएको थियो, जसले गर्दा त्यो टेन्डर प्रक्रियामै नियत गलत देखिएको थियो। यता चलन चल्तीभन्दा निकै कम भाडादरबारे विरोध बढ्न थालेसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम रोक्न निर्देशन दिएको छ। निर्देशन पश्चात समितिले कम्पनीलाई पत्र काटेर काम रोक्न भनेको छ। त्यसअघि निकै सस्तो भाडामा जग्गा हात पारेपछि बतास समूहले दरबार संग्रहालय परिसरभित्रै रेस्टुरेन्टका लागि गैरकानुनी ढङ्गले विभिन्न पक्की संरचना बनाउने र थप्ने काम गरिरहेको थियो। पत्र नआउँदासम्म भवन सिगार्नेदेखि नयाँ भवनमा सटर हाल्ने काम भइरहेको थियो। कानुन विपरीत दरबार परिसरमा विभिन्न संरचनाहरू थप गरेर बगैँचा निर्माणको काम पनि भइरहेको बारे पर्यटन मन्त्रालयले चासो दिएपछि समितिले काम रोकेको हो। रेस्टुरेन्टको लागि भवन क्षेत्रको मात्रै टेन्डर गरेको समितिले थप क्षेत्र पनि प्रयोग गर्न अनुमति दिने गरी संरचना बनाउन दिएको थियो। साथै ती संरचनाको लागि नक्सा समेत पास गरिएको छैन। समितिले दरबारभित्र थप संरचना निर्माण गर्न काठमाडौँ महानगरपालिकासँग अनुमति लिएको छैन। अहिलेसम्म बतास अर्गनाइजेसनले कति क्षेत्रफलमा रेस्टुरेन्ट चलाउँछ भन्ने बारे समिति आफै जानकार छैन। यद्यपि समूहलाई 10 रुपैयाँ जग्गा दिने तयारी भइरहेको थियो। नक्सा चाहिँ सामान्यतया पहिले बनेको भवन हो, त्यो पर्मानेन्ट स्ट्रक्चर पहिले नै छ। 1 नम्बर कुरो। 2 नम्बर कुरो यतापट्टि चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनाएकै छैन। जस्ताको छानामा मोटरसाइकलहरू राख्ने रिभर्सेबल छ। त्यो चाहिँ भोलि चाहियो भने निकाल्ने खालको चाहिँ छ। अनि पर्मानेन्ट स्ट्रक्चरहरू बनाउँदाखेरि बाहिरतिर चाहिँ नक्सा पास भन्दा नि सरकारी भवनहरूको चाहिँ खासै हाम्रो यहाँभित्र बनाउँदाखेरि त्यस्तो गरे छैन। त्यो नियमले जे हुन्छ त्यही हुन्छ। समितिले पारदर्शी ढङ्गबाट जग्गाको टेन्डर आह्वान गरेको दावी गर्नुका साथै टेबल कुर्सी रहने क्षेत्र पनि नापजाँच गरेर भाडा उठाउने बताएको थियो। तर प्रारम्भिक प्रक्रिया नै अपारदर्शी देखिएको हुँदा मन्त्रालयले काम रोक्न निर्देशन दिएको हो। अब राजनैतिक चलखेल नबढेको खण्डमा नारायणहिटीमा बन्ने भनिएको रेस्टुरेन्टको काम अब अगाडि बढ्ने छैन। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणका मुख्य अभियुक्त शुभकान्त ढकाल विरुद्ध राजस्व चलेको मुद्दा पनि दर्ता भएको छ। ढकाल सहित 5 जना विरुद्ध राजस्व अनुसन्धान विभागले 1,20,49,17,824 रुपैयाँ राजस्व छली गरेको आरोपमा उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 1,20,49,17,824 रुपैयाँ बिगो र त्यही नै जरिवाना गरी 2,40,98,35,648 रुपैयाँ असुल गर्न र 3 वर्ष जेल सजाय गर्न माग गरिएको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा विशेष अदालतको आदेशमा ढकाल हाल थुनामा रहेका छन्। शुभकान्त ढकाल, सरोज ढकाल, उमाकुमारी ढकाल र सान्टु श्रेष्ठ सञ्चालक रहेको आनसान इन्टरनेसनल कम्पनीले मूल्य अभिवृद्धि कर, आयकर र लाभांश छली गरेको राजस्व अनुसन्धान विभागले जनाएको छ। विभागले शुभकान्त ढकाल सहित उक्त कम्पनीको सबै सञ्चालक र
आनसान इन्टरनेसनल प्रालीको लेखा परीक्षण गर्ने फार्म राजेश्वर एन्ड कम्पनीका प्रोभाइडर राजेश्वर श्रेष्ठ विरुद्ध पनि राजस्व छलेको मुद्दा दायर गरेको विज्ञप्तिमा जारी गरी जानकारी दिएको छ। आनसान इन्टरनेसनलले राजस्व चुहावट गर्ने मनसायले जाल साँची युक्त नक्कली तथा झुट्टा मूल्य अभिवृद्धि कर विवरण, वित्तीय विवरणहरू तथा आय विवरण तयार गरी कारोबार नै नभएको वा कारोबार शून्य देखाई आयकर र मूल्य अभिवृद्धि कर छलेको विभागको दाबी छ। आनसान इन्टरनेसनलले 42 करोड 26,07,351 मूल्य अभिवृद्धि कर, 68 करोड 48,26,097 रुपैयाँ आयकर र 9 करोड 74,84,376 रुपैयाँ लाभांश गरी 1 अर्ब 20 करोड 49,17,824 रुपैयाँ राजस्व छलेको विभागले आरोप पत्रमा उल्लेख गरेको छ। नेपालगञ्जकी निर्मला कुर्मी र बाँकेकी नकुन्नी धोबीको मृत्युबारे छानबिनको माग गर्दै रुबी खानले सोमबार मध्यरातीदेखि फेरि दोस्रो पटक आवरण अनसन सुरु गरेकी हुन्। अहिले उनको मुख्य माग निर्मला कुर्मीलाई बेपत्ता बनाएर हत्या गर्ने पूर्व सभासद बादशाह कुर्मी सहितलाई कारबाही गर्नुपर्ने रहेको छ। गत कार्तिकमा 11 दिन आवरण अनसनमा बसेकी खान र पीडितका परिवारहरू न्याय नपाइकन घर नफर्कने अडानमा छन्। एक रिपोर्ट। न्याय खोज्दै आएका नेपालगञ्जका अधिकारकर्मी अनि पीडित परिवारका सदस्यहरूको मागमा अब उनीहरूका लागि न्यायको मागसँगै छानबिनको प्रतिवेदन हो त्यो सार्वजनिक होस् भन्ने माग पनि थपिएको छ। यसको कुनै समय तोकिएको छैन। अनिश्चितकालीन जबसम्म हामीले न्याय पाउँदैन हामी जाँदैनौँ र न्याय नपाउन्जेलसम्म यो अनिश्चितकाल यो आन्दोलन चलिरहन्छ। कि हामीलाई न्याय चाहियो कि सरकारले हामीलाई न्याय दियोस् कि सरकारले हाम्रो प्राण लियोस्। यहाँ उपस्थित भएका र हामीलाई प्रतिक्रिया दिइरहेका कतिपय महिलाहरू पढे लेखेका छैनन्, अनपढ छन्, उनीहरू अक्षर चिन्दैनन्, तर उनीहरूले आफ्नो गाउँमा भएको अन्याय देखेका छन्, आफ्नो परिवारमा भएको अन्याय देखेका छन् र आफ्नो समाजमा हुँदै गरेको अन्याय देखेका छन्। उनीहरू एकजना दुईजना महिलाहरूको लागि मात्रै नभएर समग्र महिलाहरू जो घरेलु हिंसामा पर्दछन्, जसको बलात्कार हुन्छ, जसको हत्या हुन्छ, ती समग्र महिलाहरूको आवाज बनेर यहाँ आएका छन्। न्याय न मिले तब तक के कहाँ जाओ जी, सरकार न्याय दे दे, हम लोग चले जाओ जाए। हमरे लोगों के घर में जाए के बादशाह धमकी दे है। हमारा नर्सन में रूबी जी भी हैं, हम लोग भी वैसे ही समझो, खाना अच्छा नहीं लगता, तबीयत ठीक नहीं रहती है, घरे बच्चे भी हैं, बीमार भी हो चुके हैं और सरकार जो यहाँ के मंत्री हैं वो सुन ही नहीं रहे, हमारी लोगों की कोई बात ही नहीं सुन रहे हैं। क्या हम लोगों को न्याय नहीं देना है तो मतलब यहाँ भेज के हम लोग को जान से भी मरवा दे कर धमकी तो दे ही रहा है। आँखाभरि आँसु पार्दै आफ्ना घर परिवार सन्तानहरू र आफ्नै रोगी शरीर सम्झेर यसरी धरधरी रुँदै न्यायका लागि पुकार गर्ने यी आवाजहरूलाई यो सरकारले कहिलेसम्म सुन्ने हो त्यो पक्कै पनि प्रतीक्षाको विषय हुनेछ र यी अनुहारहरू जो अहिले रोइरहेका छन्, निराश छन् र न्यायको लागि पुकार गरिरहेका छन्, यिनीहरू फर्किँदाखेरि उज्यालो अनुहार लिएर जान्छन्, न्याय पाइएको अनुभूतिसहित अथवा फेरि अन्याय भयो भनेर मनमा पीडा बोकेर जान्छन्, त्यो भने हेर्न बाँकी नै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लेङदेनले 31 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। अध्यक्ष लेङदेनले मंगलबार विज्ञप्ति जारी गरी पार्टीको विधान अनुसार केन्द्र कार्य समितिको सदस्य पदमा 31 जनाको मनोनयन गरेको बताएका छन्। राप्रपाको विधान अनुसार केन्द्रीय समिति 179 सदस्य हुनेछ, जसमध्ये 149 जना निर्वाचनबाट चयन भइसकेका छन्। विधान अनुसार लेङदेनले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउनेछन्। मनोनित हुनेमा दीपक बोहरा, हरिबहादुर बस्नेत, नवराज सुवेदी, निरञ्जन थापा, भेमप्रसाद गौचन, टङ्क ढकाल, मोहन कुमार श्रेष्ठ, पुष्पराज पुरुष, उदयराज पोखरेल रहेका छन्। त्यस्तै राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी पनि मनोनितमा परेका छन्।
महाधिवेशनको निर्वाचन प्रक्रियामा भाग नलिएका वरिष्ठ र युवा नेताहरूलाई कार्य समितिमा मनोनयन गरिएको राप्रपाले जनाएको छ। नेपालमा मंगलबार 393 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7794 पीसीआर परीक्षणका क्रममा 355 जना र 1535 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,50,950 पुगेको छ। त्यस्तै कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण 11,601 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 263 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 8,12,937 निको भएका छन्। हालसम्म नेपालमा 5,094 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नागरिक उन्मुक्ति पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जातीय भेदभावको पूर्ण अन्त्य, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पूर्ण पालना गर्न गराउन झकझकाउने सहितको घोषणापत्र सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पहिचान सहितको संघीयता निर्माणका लागि पार्टी गठन भएको बताइन्। साझा राज्य बनाउने मूल ध्येयका साथ जातीय, क्षेत्रीय, वर्गीय तथा सामाजिक मुक्ति आन्दोलनलाई अंगीकार गर्दै संघीयता सहितको राज्य स्थापना गर्ने नागरिक उन्मुक्ति पार्टीको उद्देश्य हो। कार्यक्रममा केन्द्रीय सदस्य योगेन्द्र घिसिङले 6 महिनाभित्र रेशम चौधरीलाई जेलबाट छुटाउने दावी गरे। उनले देशलाई परिवर्तनको नेतृत्व गर्ने पार्टीको आवश्यकता रहेको भन्दै त्यो आवश्यकताको पूरा गर्न रेशम चौधरीको सूत्र योजनाका साथ नागरिक उन्मुक्ति पार्टी जन्मिएको बताए। संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने जिम्मेवारी रहेको बताउँदै आवश्यकता हेरेर संविधान संशोधनबारे पार्टीले आवाज उठाउने दावी गरे। समानता अभियान नेपालले दलित लगायतका सबै समुदायका मानिसले गुरुकुलमा अध्ययन गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले देशभरका संस्कृत गुरुकुलमा दलित, आदिवासी, जनजाति, खस, क्षेत्री लगायत सबै जात जातिहरूलाई गुरुकुलमा पढ्न पाउनुपर्ने अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको हो। सबैका लागि शिक्षा भन्ने नेपालको संविधानको मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हक लगायतका हकहरूको व्यवस्था अनुसार अधिकार सुनिश्चित गर्न अभियानको माग रहेको छ। गुरुकुलमा जातीय विभेद अन्त्य गरौं, सबैले वेद पुराण पढुन् भन्ने अभियानको नारा रहेको छ। कार्यक्रममा बोल्दै संयोजक चन्द्रकान्त पौडेलले जातीय प्रथा अन्त्य गरौं र गुरुकुलमा सबैले पढौं भनेर लामो समयदेखि भन्दै आए पनि अब भने खुलेरै आफ्नो आस्था संस्था अघि बढेको बताएका छन्। पहुँच पुर्याउन अत्यावश्यक भइसकेको छ। अन्यथा नेपालको मौलिक संस्कृति र इतिहासमाथि गम्भीर सङ्कट आइलाग्नेछ। नेपाल संस्कृत विश्वविद्यालयले दलित, जनजाति आदि विविध जातिहरूलाई संस्कृत पढाइ बापत विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। गुरुकुलमा 95% भन्दा धेरै ब्राह्मण रहेको भन्दै अरू जातिले पनि पढ्न पाउनुपर्ने अभियानको माग रहेको छ। परिणामको नियन्त्रित लागु औषध सहित 17 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 7000 एम्पोल सहित उनीहरूलाई पक्राउ गरेको जानकारी दिएको हो। पक्राउ पर्नेमा सिन्धुलीका संग्राम मुक्तान, पञ्च स्याङतान, मोरङका सुरज सिंह ठकुरे लगायतका छन्। सिन्धुली कारागारमा रहेका गुडुङ गुप्ताले सोही कारागारमा टेलिफोन नाइके रहेका सन्तोष
स्याङतानलाई आर्थिक प्रलोभनमा पारी कारागारभित्रैबाट शङ्कास्पद फोन गरेको सूचनाका आधारमा प्रहरीले अनुसन्धान गर्दा लागु औषध गिरोहलाई पक्राउ गरिएको ब्युरोले जनाएको छ। उनले भारतबाट लागु औषध मगाउने र उनीसँगै कारागारमा रहेका अर्का व्यक्ति मार्फत काठमाडौँमा सप्लाई हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी वरिष्ठ परीक्षक हृदय थापाले जानकारी दिए। सूचनाको आधारमा अपरेसन्सहरू सञ्चालन गरेका थियौँ र त्यसलाई चाहिँ अपरेसन एम्पुल नामाकरण गरेर हामीले म्यासिभ अपरेसन सञ्चालन गरेका थियौँ र यसमा टोटल 3वटा अपरेसनमा 3वटा ग्रुप हामीले पक्राउ गर्न सफल भयौँ, जसमा टोटल पक्राउ व्यक्तिहरू 17 छन् र त्यस्तै यो टोटल सिज्ड आइटम 7000 एम्पुल र यो भनेको डाइजापाम, बुप्रेनोर्फिन र फेनार्गन टोटल 7000 पिस हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ। पक्राउ परेका व्यक्तिहरूको सम्बन्धमा लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत म्यादले थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पिनाकल एकाडेमीले मंगलबार फ्रेसर्स सामाजिक कार्यक्रम आयोजना गरेको छ। मंगलबार पिनाकल एकाडेमी स्कुलले फ्रेसर्स सामाजिक कार्यक्रम 2022 काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको हो। कोरोना संक्रमणको 2 वर्षपछि पिनाकल एकाडेमी स्कुलले विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाएको हो। विद्यार्थीहरूमा भएका प्रतिभालाई उजागर गर्न हरेक क्षेत्रमा विद्यार्थीलाई सक्षम बनाउने उद्देश्यले यस्तो कार्यक्रम सधैँ आयोजना गर्ने गरेको भए तापनि विगत 2 वर्षदेखि यस्ता कार्यक्रम आयोजना गर्न नपाएको हुँदा यस वर्ष आयोजना गरिएको स्कुल प्रशासनले जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। समर्थन मूल्य नतोकिँदै गत पुस 15 गतेदेखि नै किसानहरू मर्कामा परे पनि चिनी मिललाई उखु बेच्न बाध्य बनेका छन्। उखु काट्न ढिलाइ हुँदा खेतमै सुक्ने र अर्को बाली लगाउन ढिलाइ हुने त्रासले किसानहरू मूल्य नतोकिँदै उद्योगीले नै तोकेको मूल्यमा उखु बेच्न बाध्य भएका हुन्। यता सरकार भने बल्ल उखुको समर्थन मूल्य तोक्न तातिएको छ। त्यस्तै सरकारले उखु किसानको करोडौं बक्यौता रकम नतिर्ने चिनी मिलवालाको जग्गा र बैंक खाता रोका गर्ने भएको छ। एक रिपोर्ट। उखुको समर्थन मूल्य नतोक्दै गत पुस 15 गते बिहिबारदेखि देशभरका चिनी मिलहरू सञ्चालनमा आए। सरकारले मूल्य तोक्न नसकेपछि मिल सञ्चालकसँगको मौखिक सहमति अनुसार किसानले उखुको मूल्यमा सहमति जनाएर बिक्री गर्न बाध्य बने। मौखिक सहमति अनुसार 600 रुपैयाँदेखि 605 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बेचिरहेका छन्। 640 रुपैयाँभन्दा माथि समर्थन मूल्य तोकिन्छ कि भन्ने आशमा किसान थिए। अहिलेसम्म पनि तोकेन। अब किसान बाध्य भएर 15 गतेदेखि मिल सुचारू भयो। अब 600, 605, 602, कसैलाई 605 भन्छ, कसैलाई प्रति क्विन्टल, तर मौखिक रूपमा मात्रै। अब यस्तो चला छ। आर्थिक अवस्था कमजोर भएका किसानले उद्योगीको मोलमा उखु बुझाउनु पर्ने उनीहरूको बाध्यता हो। उखु खेर जाने कच्चा पदार्थ हो। समयमै मिलसम्म पुर्याउन नसके खेतमै सुकेर दाउरा जस्तै बन्दछ। अर्कोतिर खाली गर्न नसके किसानले खेतमा अर्को बाली लगाउन पाउँदैनन्। उद्योगी र सरकार मिलेर ठुलै चलखेल गरेर मर्कामा पारेको किसानहरू गुनासो गर्छन्। भण्डारणको व्यवस्था नहुँदा विकल्प नभएरै पनि उद्योगीहरूले मनमानी मूल्य तोक्ने गरेको र त्यसमा सरकार नै उद्योगीको सहयोगी बनिरहेको आरोप किसानको छ। वेट लस यताउति गर्दा गर्दै आफै सुकेर जिरोको दौरामा परिणत भएर जान्छ। अब स्टोरेजको सिस्टम नभएको कारणले अब त एकलौटी मिल मालिकको मनमौजी चल्ने भयो। सरकारले सपोर्ट गरिदिन्छ। किसानहरूको लामो समयको मागपछि सरकारले बल्ल बुधबार उखुको समर्थन मूल्य तोक्ने संकेत गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा यो विषयमा छलफलपछि मूल्य निर्धारणको विषय मन्त्री परिषदमा पुगेको
जानकारी बाहिर आएको हो। उद्योगीहरूको भनाइ के छ भने लो सुगर कन्टेन्ट र हाई सुगर कन्टेन्ट भएको भेराइटी छुट्याउँ र प्राइस पनि त्यही हिसाबले डिटरमाइन गरौँ भन्ने कुरा उहाँहरूको माग छ। किसानहरू पनि राजी हुनुभएको छ। यो वर्ष हामीले सकेनौँ, तर बिस्तारै हामीले यो नेक्स्ट इयर चाहिँ सम्भव भएसम्म त्यो एप्रोच पनि हामी लिने उसमा छौँ। यस्तै किसानको विगतको तिर्नुपर्ने करोडौं रकम बक्यौता नतिर्ने लुम्बिनी इन्दिरा अन्नपूर्ण हिमालय श्रीराम मिलको ब्याङ्क खाता र जग्गा रोक्का गर्नका लागि पत्राचार भइसकेको वाणिज्य मन्त्रालयका सचिवले बताएका छन्। 8 करोड 70 लाख मैले मोटो फिगर भनिसकेँ। हिमालय सुगर मिल यो सिराहामा छ, अन्नपूर्ण सर्लाहीमा, श्रीराम सुगर मिल रौतहटमा, लुम्बिनी र इन्दिरा सुगर मिल यो बर्दघाट सुस्ता पश्चिममा। यी 5 वटा मिलहरूबाट किसानलाई भुक्तानी दिन बाँकी रहेको देखिन्छ। भूमि व्यवस्था मन्त्रालयमा हामीले लेखेर पठाएको छौँ यो जग्गा रोक्काको लागि। बैङ्क खाता रोक्काको लागि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा लेखेर पठाएको छौँ। र भुक्तानीलाई अलिक कडाइ गरिदिन, अलिक सहजीकरण गरिदिन, थप सक्रियता गरिदिन गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासनहरूलाई लेखेर पठाएको छौँ। समिति बैठकमा उखु किसानका समस्याको दीर्घकालीन समाधानका लागि छुट्टै ऐन आउनुपर्ने सांसदहरूको माग छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन। उखुको किसानहरूले या किसानहरूले जो मनको कुरा गरे उखु किसानको बारेमा अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु अब किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ। यो कुरा चाहिँ घोषणा हो। लिगललाई सुरक्षित गरेर चाहिँ एउटा कानुनै ल्याउन सकिन्छ कि पहिला आइएस अफिसरदेखि लिएर चाहिँ राज्य मन्त्री सरको हामी किन गर्नुपर्छ। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल न्यूनतम मूल्य 544 रुपियाँ निर्धारण गरेको थियो। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका वैज्ञानिकहरूले कोरोना भाइरसको बढी संक्रामक नयाँ स्वरूप फेला परेको बताएका छन्। यो स्वरूप भेरिएन्ट धेरै उत्परिवर्तित म्युटेड छ भनिएको छ। यसको नाम IHU राखिएको छ। यो भेरिएन्टलाई IHU मेडिरेटेन्स इन्फेक्सनका विज्ञहरूले पत्ता लगाएका हुन्। वैज्ञानिकले यो संस्करणमा 46 वटा उत्परिवर्तन भएको बताएका छन्। वैज्ञानिकहरूले यो ओमिक्रोन भन्दा बढी खतरनाक भएको पनि बताएका छन्। यो स्वरूपमा कम्तीमा 12 जना संक्रमित मर्सेलोमा फेला परेको समेत बताइएको छ। संसारका अधिकांश भाग ओमिक्रोनको चपेटामा परिरहेका बेला यो नयाँ स्वरूप फेला परेको हो। अब IHU भेरिएन्ट फैलने खतरा पनि बढेको छ। यो भेरिएन्ट फ्रान्स बाहेक अन्य कुनै पनि देशमा फेला परेको छैन र विश्व स्वास्थ्य संगठन WHO ले यसमा अनुसन्धान सुरु गरेको छैन। यसअघि 24 नोभेम्बर 2021 मा दक्षिण अफ्रिकामा ओमिक्रोन स्वरूप फेला परेको थियो। हालसम्म यो 100 देशमा फैलिसकेको छ। अब खेलकुद समाचार। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले विभिन्न कारण देखाएर आफूलाई कप्तानबाट हटाउँदा दुःख लागेको बताएका छन्। त्यो क्रिकेट मैदानमा मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै मल्लले विभिन्न आरोपहरू लगाएर हटाउँदा दुःख लागेको बताएका हुन्। आफूले धेरै वर्ष क्रिकेटलाई दिएको योगदान भुलेर बिना कारण विभिन्न आरोप लगाउनु दुःखको विषय भएको उनको भनाइ छ। क्यानलाई आफूहरूले सदैव सम्मान गर्ने भन्दै उनले बोर्डको विरुद्धमा जाने, बोर्डलाई नेच बनाउने कहिले नगरेको जिकिर गरे। मल्लले वर्गीकरणकै कारण क्यान र खेलाडी बीच समस्या उत्पन्न भएको पनि बताए। नेपाली क्रिकेट अघि बढाउन एकजुट भएको भन्दै उनले टिमका खेलाडी बीच कुनै मनमुटाव नभएको उल्लेख गरे। बिना कारण अब यो इस्युको मुद्दा लिएर र विभिन्न कुराहरू अब निकालेर जसरी गर्नुभयो त्यसले चाहिँ अलिक गाह्रो भएको थियो होइन पर्सनल्ली होइन। किनभनेदेखि कहिले पनि बोर्डको अगेन्स्टमा जाने अथवा बोर्डलाई निचा गराउने यस्तो कहिले पनि गरेको होइन। त्यो गर्ने भइदिए हामी अब अरू पनि बाटो अप्नाउँथ्यौँ होला, जान्थ्यौँ होला, खेल्दैनथ्यौँ होला। तर यत्रो वर्षदेखि केही नहुँदा पनि खेलिरहेको छौँ भनेदेखि अब अहिले एउटा रेस्पेक्टेबल छ होइन।
असन्तुष्ट खेलाडी र क्यान बीच सहमति भएपछि आसन्न ग्लोबल छनौटका लागि सबै खेलाडी बन्द प्रशिक्षणमा जुटेका छन्। खुट्टाको चोटका कारण सागर ढकाल र हाल बैग ब्यास लेगका लागि अस्ट्रेलियामा रहेका सन्दीप लामिछानेले बाहेक सबै खेलाडी मंगलबारबाट प्रशिक्षणमा फर्किएका छन्। यसअघि क्यानले कारबाहीमा राख्दै कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह एरीलाई हटाएको थियो भने सोमपाल कामी र कमल सिंह एरीलाई पनि 6 महिना केन्द्रीय सम्झौतामा नराख्ने निर्णय गरेको थियो। त्यसपछि उत्पन्न भएको विवादमा बारम्बारको छलफलपछि क्यान र खेलाडीले केही लचकता अपनाउँदै विवाद समाधानमा पुर्याएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाको 19 सिटका लागि 7 प्रदेशमा 44 जनाको उम्मेदवारी। एमालेलाई हराउन 5 दलीय गठबन्धन एक ठाउँ। परिणाम आफ्नो पक्षमा पार्न दलहरू रणनीतिमा व्यस्त। फेरि सुरु भयो कांग्रेसमा गुटगत राजनीति। देउबाले एकलौटी रूपमा केन्द्रीय सदस्य मनोनयन गरेपछि शेखर समूहको छुट्टै बैठक। शक्तिका रूपमा स्वीकार नगरेको गुनासो। सरकारले बाचा पूरा नगर्दा ज्येष्ठ नागरिक र दीर्घरोगीले कोरोनाको खोप पाएनन्। व्यवस्थापकीय कमजोरीका कारण आज लगाइने भनिएको खोप अनिश्चित, जोखिम बढ्दै। फिर्ता भयो नारायणहिटीबाट बतास समूह। कौडीको भाउमा जग्गा लिने र दिने योजना असफल। ललिता निवास प्रकरणका मुख्य अभियुक्त ढकाल विरुद्ध राजस्व छलीको पनि मुद्दा। किसानले मिलको भाउमा उखु बेचेपछि मात्रै सरकार समर्थन मूल्य तोक्ने तयारीमा। पक्यौता रकम समेत उठ्न सकेन। पैसा नतिर्ने 5 व्यापारीको जग्गा र बैंक खाता रोक्का। फ्रान्समा कोरोनाको नयाँ भेरिएन्ट भेटियो। IHU नाम दिएको भेरिएन्ट ओमिक्रोन भन्दा बढी संक्रामक भएको वैज्ञानिकहरूको दाबी। विश्व स्वास्थ्य संगठन भने अनुसन्धानमा। र ग्लोबल छनौटका लागि नेपाली क्रिकेट टोली बन्द प्रशिक्षणमा। योगदान भुलेर कप्तानबाट हटाएको भन्दै ज्ञानेन्द्र मल्ल असन्तुष्ट। खेलाडीमा कुनै मनमुटाव नभएको जिकिर। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।